आज श्री कृष्ण जन्माष्टमी पर्व देशैभर हिन्दू धर्मावलम्बी समुदायले यो पर्व हर्षोल्लासका साथ मनाएका छन्। तराईका थारू समुदायले पनि यो पर्वलाई धुमधामका साथ मनाउने गरेका छन्। कृष्ण जन्माष्टमी पर्व मनाउने थारूहरूको आफ्नै मौलिक चलन छ। थारूहरूले अष्टिम्के भन्ने यस पर्वलाई थारू समुदायले काठमाडौँमा पनि विशेष रूपमा मनाएका छन्। यो पर्वको एउटा आफ्नो मौलिकता छ, यसको आफ्नो किंवदन्ती छ। यो किंवदन्ती अनुसार हाम्रो नेपालीमा कृष्ण जन्माष्टमी मनाउने गर्छन्। तर यो कृष्ण जन्माष्टमीको दिन पर्ने भए तापनि यो चाहिँ कृष्ण जन्माष्टमीसँग ठ्याक्कै मेल खाँदैन। हाम्रो यो अष्टमीकी मनाउने चाहिँ तौर तरिका, यसको विशेषता, यसको महत्त्व अनि यसको किंवदन्ती फरक छ, बिल्कुलै फरक छ। यसलाई कृष्ण जन्माष्टमीसँग जोड्न मिल्दैन। अष्टमीकी हाम्रो ठाडोहरूको मौलिक पर्व हो। यो मौलिक पर्वमा हाम्रो सृष्टिकर्ता गुरुबाबाको जन्मदेखि मानिसको सृष्टि कसरी भयो त, अनि यहाँको प्राणीहरू कसरी उत्पत्ति भए, अनि त्यो आदिमकालदेखि अहिलेको अवस्थासम्म मानिसहरू कसरी आइपुगे भन्ने कुराहरू यसमा चित्रण गरिएको छ। काठमाडौँमा एक विशेष कार्यक्रमको आयोजना गरी थारू समुदायले यसलाई उल्लासका साथ मनाएको हो। अष्टिम्की पर्वको पहिलो दिन बिहानैदेखि निराहार व्रत बसेर दिउँसो गाउँको मुली अर्थात् मथबाको घरको बैठक कोठाको भित्तामा अष्टिम्की कलाप बनाएर यो पर्व मनाउने गरिन्छ। चित्रमा भएको कला ब्रह्माण्ड सृष्टिसँग सम्बन्धित हुने मान्यता रहिआएको छ। खाम अस्ताउने बेला आफ्नो घरमा टपरीमा तयार गरिएको पूजा सामग्री र त्यसको माथि राखिएको माटाको पालामा दियो बालेर एकै समयमा मथवाको घरमा जम्मा हुने गर्दछन् र पूजाआजा गरी पर्व मनाउने चलन रहेको छ। यो पर्वमा व्रत बसेर पूजाआजा गर्दा मनोकामना पूरा हुने जनविश्वास छ। यस दिन पूजाआजापछि पनि अन्न नखाए फलफुल मात्र खाएर बिताउने चलन पनि रहेको छ। यही परम्पराको निरन्तरताका लागि काठमाडौँमा पनि थारू समुदायले यो पर्व मनाउन थालेका छन्। खास गरी व्रतालु महिला दिदीबहिनीहरू चाहिँ अघिल्लो दिन भतौर, नेपालीमा डर भने जस्तै थारू भाषामा भतौर भन्छन्, भतौर खाने चलन छ। र भोलिपल्ट चाहिँ निराहार व्रत बसेर बेलुका चाहिँ विभिन्न किसिमका हाम्रो मानव जीवनसँग मेल खाने कुराहरू जस्तै चित्रहरू हुन्छ। त्यहाँ पशु पन्छी छन्, उत्पत्ति भएका जीव जनावरहरूको बारेमा छ, अनि खोला नाला नदीहरूको छ, जीव जङ्गलहरूको पनि छ। ती सबै चिजहरूलाई चाहिँ प्रकृतिको प्रेमी र प्रकृतिको पूजकको रूपमा चाहिँ ठारू हुन् र प्रकृतिको प्रेमी भएको भएर बेलुका चाहिँ उनीहरूले चाहिँ हातले बनाएको विशेष गरी त्यो चित्रमा निराहार दिनभरि व्रत बस्ने व्रतालु दिदीबहिनीहरू चाहिँ टिकेर पूजा गर्ने चलन छ। भोलिपल्ट अष्टिम्कीको दोस्रो दिन बिहानै उठेर अघिल्लो दिन पूजा गरिएको मथवाको घरमा जम्मा भई पूजा गरिएका पूजा सामग्री लिएर खोला नदीमा सेलाउनुपर्छ। पूजा सामग्री खोलामा सेलाएपछि व्रतालुहरूको व्रत सकिन्छ र आफ्नो घर जाने परम्परा छ। यसै दिन आफ्ना विवाहित चेलीहरूलाई उपहार पठाइदिने चलन छ, जसलाई थारू समुदायमा अग्रासन भनिन्छ। Thank you.